हेलो गाइज वेलकम ब्याक टु माई ब्लग। आज चाहिँ हाम्रो जेलिन पनि हामीसँग छ अनि हामी चाहिँ अहिले मामा घरमा छौँ। हामी चाहिँ अब स्विमिङ गर्न जान लाग्छ है जेलिन। हजुर तर हामी दुइटा चाहिँ गर्दैनौँ। त्यही भयो। हाम्रो पछाडि भेना र बहिनी नि हुनुहुन्छ। बहिनी त मेरो त छोरी हो। जेलिन चाहिँ हामीसँग किन हेलो गर्नु न, मैले फोटोमै देख्छु के सोनम दिदी। कुन फोटोमा? फोटोबाटै देख्छु हाई गर्नुभयो कि भएन भनेर। हजुर हामी चाहिँ वहाँ जानुपर्ने हुन्छ होइन गाइस। मैले ड्याडीको भेष लगाइरहेको छु। मैले कपडा पाइनँ त्यसैले। हाम्रो स्विमर बहिनी यो जेलिन चाहिँ किन हिँडेछ यता यता। जेलिनले उता नलैजाऊ है। म चाहिँ आज अलिकति डिफ्रेन्ट देखिरहेको छु होला होइन, किन भन्दाखेरि म चाहिँ सुतेर उठेको थिएँ गाइस। उठेको पनि थिएन, म सुत्दै थिएँ अनि मलाई झापझुप बोकेर ल्याउनु भएको हो। मेरो कलर देख्न सक्नुहुन्छ यहाँ। हाम्रो ड्याडी आइसक्नु भएको छ। यहाँ म चाहिँ यसरी मात्रै हिँड्छु होइन गाइस, किन भन्दाखेरि म नुहाउनै मिल्दैन। हाम्रो बहिनी नुहाउँछ अब। म यही हिँडेर चित्त बुझाउँछु। अब मेरो इक्जाम पछि चाहिँ हाम्रो स्विमिङ गएको भ्लग आउँछ है गाइस। स्टे ट्युन। एउटा गीतमा यस्तो हुन्छ कि हेर्नु न, यसो के यसरी जेलिनको खोल्दा फेरि हिरो केटालाई देखिन्छ हो नि त एउटा गीत। जेलिनको एक्टिङ सोनम चाहिँ ड्याडीलाई पर्खिँदैछ। माछा भेट्टाउनु भयो। अलि बसेर देखाउ त माछा। अब घर घर खै देखाउ त। ल यो प्लास्टिकमा हाल्यो। माछा पो भेट्यो त। ल कस्तो क्युट हो के। पानी हालेर राख्देऊ यहाँभित्र। किन मर्यो होला नि यो त। पानी हाल्छ केही नै हुन्न। म चाहिँ यहाँ चाउचाउ खाँदैछु गाइस। गाइस हामीले यहाँ फिस भेट्टाएको छौँ। एङ्ग्री गर्ल। ए जान्छ सोनम ऊ त्यहाँ। गाइस हाम्रो थर्ड फिस। यता हेर्नु, अर्को जोय बाबाले दिन भेट्टाउनु भएको, एउटा फेरि मैले भेट्टाएँ। हाम्रो सोनम चाहिँ अघिबाट त्यहाँ उ गर्दै स्विमिङ। अनि फेरि बुढीबाट फेरि स्लाइम भनेको यिनीहरूले लेउलाई स्लाइम भनेको हामी अब घर जाँदैछौँ गाइस। त्यहाँ के पछाडि कुकुरले हात देऊ भन्यो भने दिँदो रहेछ नि, कस्तो गुड रहेछ।
अनि फेरि स्कुटीमा यहाँ चढ्नेलाई थियो नि हाम्रो जेलिनलाई चाहिँ हामीले नभिज भन्ने थियो होइन गाइस, तर जेलिनले भनेको मान्नुहुन्न, त्यही भएर गएर खोलामा थाच्चाकै बस्दै थियो। अनि जेलिन चाहिँ डेन्जर लुजेको छ होइन गाइस, यता नि सबै भिजे यो जेलिन भनेको नटेर्ने। अब भोलि चाहिँ हामी गाउँ जान्छौँ भनेर गाइस, मामा घरदेखि घर जान्छु। हाम्रो आमा यता हेर्नु न, मेरो भ्लग हो के। हेलो भन्नु न। हेलो हेलो केही गरेर बोल्दै देख्ला होइन हो मुदर मुदर के भन्न चाहनुहुन्छ? के नि केही यो देखाउनु। नमस्कार भन्नु। हाम्रो ठुलो माइजू र मम्मी मल खन्दै हुनुहुन्छ। त्यो चाहिँ कस्तो क्युट छ त्यो। हाम्रो मामा घरको बङ्गु देख्न सक्नुहुन्छ। कहाँ जानु लाउनु भएको आमा? बुढो घर जाने। हेलो गाइस, हामी अब खाना खान जाँदैछौँ है माथि घरमा। लाउनु त समाउनु, म आउँछु। ब्याग गनेको के आइज भयो यहाँ। म यस्तो नर्मल मान्छेहरू हिँडेको बाटोमा चाहिँ कहिले नि हिँड्दिनँ होइन, त्यही भएर म यहाँ यस्तोबाट आउँछु। हामी अब आफूलाई भन्दैन ब्लग बनाएको हाम्रो भाडा हाम्रो फुपूले पोल्नु भएको गरम भात चियाको रहेछ गल्लरी। यो चाहिँ हाम्रो ग्लोरी हो गाइस, छुच्ची ग्लोरी, छुच्ची होइन छुच्ची ग्लोरी, छुच्ची ग्लोरी। डिम्पल देखाइदेऊ न त्यहाँ सिधा भएर। ओ माइ गॉड, हात दुखे छैन? नछोड है। खुट्टा दुख्यो होइन दुख्यो? हेलो अहिले चाहिँ एक दिन यतिले भात पकाउनु कति दुख्यो, त्यो बेला बाजे बजेलाई कति दुःख लाग्यो। रेडी हो हाम्रो खाना उता हेर्न सक्नु। अब फेरि हामी खाना खानको लागि झन् माथि घरमा जाँदैछौँ, कमल दाईको घरमा है सोनम। अभी गोलो डिम्पल देखाइदेऊ न तिम्रो। हामी अब मामा घरबाट गाउँ जान लाग्छ छ भने गाइस, मैले चलाइरहेको छु किनभने मम्मीको डराउनु यस्तो छ कि बाटो फेरि खतरा छ कि गाइस। राइडरहरू राइडरहरू पछाडि पनि आउँदैन। हाम्रो स्कुटरको चाहिँ ब्रेकै लागेन, तर पनि सन्चिताले फेरि चलाइरहेछ। चलाउनै पर्यो नि। कस्तो छ फिलिङ्स? फिलिङ त राम्रो छ, तर हाम्रो कठोरा हात पाएको यस्तो ब्रेक गर्दा हुँदै ब्रेक खाएको खेलेको गाई भेट्नुहोस् यहाँ सलाउन भइरहेको छ। हामी चाहिँ घर आइसकेको छ। लस्सी लस्सी त होइन बारे,
मुई हाम्रो आमा यहाँ हेर्नु न आमा मेरो भिडियो हो के भन्ने हो रमाइलो भएको छ छोरा बुहारी नाति यहाँको खाँदै हो गाइस न मैला भइदियो हुँदिनु पर्दैन घर धुनै पर्छ हुँदैन गाउँमा प्लास्टिक कति काम लाग्छ आमा कसले बुनेको नि यो गुन्डे हजुरले स्नोई किनेको हाम्रो दही खतरा खायो दही चाहिँ यहाँ चाहिँ जाड कलप मार्केट त सँग दिसे आटा होइन किन उम्लेको र बिहार जही हो के यो त बन्द गर झाड है गाइस झाड खाने भए मलाई सम्पर्क गर्नुहोस् तोम्बा हानगा कि ल्याङ्गा के सम्पर्क जाट्ने भाउको ल बाबु नानी गौलाङ्गा ढाडा दियाले गौहीमा रानी घुम्दिस् के हिटा लोकल गुवा थियो झ्याके भैँस्यो दुध झ्याके गौही मस्के रानी है बाउको लौ चाहिँ हाम्रो घर अब चाहिँ हामी पोखरामा जान्छौँ होइन गाइस यहाँको मलाई सबभन्दा राम्रो चाहिँ यो रोज लाग्छ कि होइन अहिले चाहिँ रेड रोज मात्रै रहेछ न त भए पिङ्क रोज पनि हुन्छ दसैँमा अनि व्हाइट र पिङ्कवाला फुल्ने रोज पनि हुन्छ यो चाहिँ किचन हो किचन अब चाहिँ हामी पोखरा जान्छौँ हेलो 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 गाइजहरु हाम्रो स्टोरीले पछ्याउँदै छ होइन गाइस ऊ आउँदैछ हामी चाहिँ लाटा पिपल आइसक्यौँ अब हामी बिरुवा जान्छौँ बिरुवामा गएर हामी हाम्रो स्कुटर बनाउँछौँ हाम्रो मम्मीले चाहिँ किन चलाउन खोज्नुहुन्छ है गाउँतिर फेरि उता गएपछि फेरि मलाई चलाउन दिन्छ ठुलो चाहिँ खत्रै उडेछ बाटो भन्नु पर्दाखेरि यस्तो छ हाम्रो गाउँको झरना हेर्नुहोस् राम्रो छ होइन गाइस अनि हामीलाई यो स्लोईले कति पछ्याएको हो स्लोई पनि बिरुवासम्म पुग्ने त्यस्तो उ होला सायद बाटो यस्तो धोक्दै छ टायर चिप्लिरहेको छ यो बाटो नि कहिले बन्छ थाहै छैन है के बोलेको भन्नु यताखेरि धेरै ठुलो ठुलो यस्तो के छ अरे नानी के मासतिर यो डाँडाहरूलाई टाढा हाम्रो स्कुटर चाहिँ धोस्तै भयो क्या गाइस होइन ब्रेक फेल भयो अनि त्यसपछि चाहिँ अघि त्यो खोलामा कुदाइदिएको कुइङ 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 गर्छ हिँड्नु न होइन हामी चाहिँ यहाँ स्कुटर बनाउन आएको छौँ किनभने हाम्रो स्कुटरको ब्रेकै फेल भयो त्यही भएर अहिले पछि धोकातीको ओह्रालो जानुपर्छ हेर्नुहोस् साथीहरू हाम्रो यो धोबाटीको बाटो त कति राम्रो बनाएको रहेछ पहिला चाहिँ डेन्जर खत्रेङ खुत्रुङ थियो है त्यही भएर मम्मीको कन्फिडेन्स छ भनेर मैले चलाएको बाटो चाहिँ राम्रो रहेछ एकदम राम्रो भइरहेछ बाटो अनि कति रमाइलो लाग्यो आज चाहिँ अनि म फेरि यो बाटोमा एकदमै हिँड्न डर लाग्ने है कच्ची बाटोमा सब सन्जिका राणाले चलाउने हो कि यो बाटो जति तर अहिले चाहिँ सोचेको भन्दा धेरै राम्रो भएछ बाटो पहिला चाहिँ एकदमै धुस्तै थियो है धुस्तै ल हेर्नुहोस् गाइस यहाँ धेरै चलाएर है अस्तिबाट चलाएको मैले त्यही भएर मेरो यहाँ चाहिँ त्यो यसको उले यहाँ यस्तो उ भयो खोका उल्टा रह यहाँ चाहिँ डेन्जरै चुह्यो हो क्या मेरो अब रामखोला पुगेपछि चाहिँ मम्मीले चलाउनुहुन्छ फोन चाहिँ फोन भइरहेको छ होइन हातमा चाहिँ अलिकति चुह्यो ज्याकेट चाहिँ ब्ल्याक थियो व्हाइट हेर्न पनि सक्नुहुन्छ गाइस त्यति हो अरू त क्या रमाइलो भइरहेको छ
हेर्न सक्नुहुन्छ सन्जिकाको गाइस जकेटहरू फेरि अनि मम्मीको त छुट्टै नै छ मम्मीको पछाडि हो मम्मीलाई चाहिँ यो भित्री गल्लीमा फेरि एकदम चलाउन यस्तो गाह्रो लाग्छ डर पनि लाग्छ तल पछाडि फेरि बाबा र दिदी आउँदै हुन्छ ल गाइस हामी चाहिँ भालु पहाड आइपुगेको छौँ अब हामी यहाँ एकछिन बस्छौँ अनि हाम्रो चाहिँ आइसक्नु भयो रहेछ हाम्रो दिदी र हाम्रो दिदी र भेनानी आइसक्नु भएको छ अब चाहिँ यहाँबाट हामी सँगै जान्छौँ अनि मम्मीले चलाउनुहुन्छ किन भन्दाखेरि मेरो हात ज्यान मम्मी इङ्ग्लिस बोल्छु भन्नुभएको थियो गाइस ठ्याक्कै अब के भयो See you soon, my vlog. दिन्छ पुनु सिस्टर फेरि हाम्रो मम्मीको नाम फेरि पुनु हो कि गायो छैन मैले मम्मीको नाम पुनु राखिदिएको पुनु अब त्यो रिजा चाहिँ खतरा पुनुको पनि है पुनु पुनु भन्यो भने फेरि सर्दिनुहुन्छ क्या मम्मी त्यही भएर पुनु भन्न चाहिँ तर मजा हुन्छ क्या गाइस ल सी यू गाइस फाइनली हामी पोखरा त आइसक्यौँ अब हामी यहाँबाट घर जान्छौँ मेरो आजको भ्लग त्यति नै थियो थ्याङ्क यू फर वाचिङ माई भिडियो टिल द एन्ड सी यू नेक्स्ट टाइम